Look, I'm on the Buna base camp. We are packed and reloaded. I'm sorry, to the Pokhara dekhi yahan samse gaadi aaudho re chha bhane yahan dekhi chha trekking route chha shuru bhayo hai te jhindu data bhaneko pari gayo sir pari gayo jhindu data bhaneko jhindu data la hamro bike parking yahan huncha hami chha aba shortcut bhaneko yahan samma aaye na road ko end point aba yahan dekhi hamro khas ma dui khutte gaadi special dui khutte gaadi aba shuru huncha hamro le double station la rakhamle ki Hello guys, welcome to another episode of SVT. So, I'm Pokhara I'm going to go to the bike. I'm going to go to the bridge. I like you, one day. You? Salmon book on the lucky bone. Okay, now I mean, some room, but I was in Dana. Some room, so it is the first trick and take your breeze water. You start by wow. Okay, wow, 360 video linzo. Hey, you take your bridge center part of the thing. 360 video linzo. So, hope you like it.
हामीले अहिले झिनु डाँडा आइपुग्यौँ है। ओन्ली 15 to 20 मिनटको वाक डिस्टेन्समा चाहिँ हामी त्यहाँ छुङरुङबाट चाहिँ यहाँ झिनु डाँडा आइसक्यौँ। हट स्प्रिङ चाहिँ थोरै तल रहेछ, सो अब हामी छोमुङतिर जाँदैछौँ। सो बाटो चाहिँ एकदम वेल म्यानेज रहेछ है, सो एकदम प्रोपरली त्यो धेरै पुरानो ट्रायल भएको भयो नि होला। दाइ कहाँ हामी अहिले कहाँ छौँ? झिनु डाँडा माथि अब उता छोमरुङ उतातिर होला। कहाँ छौँ हामी अहिले? हामी अहिले झिनु डाँडाबाट अगाडि बढ्दैछौँ फाइनल्ली ट्रेकिङको गेटअपमा। सो अब हामी चाहिँ रफ्तारमा एबिसी क्याम्पतिर जाँदैछौँ। दामी भ्यूदेखि ठाउँ सर्च गरिरहेछौँ है, त्यहाँ बसेर चाहिँ हामी टी कफी टप खाएर एकछिन टाइम स्पेन्ड गर्ने भन्ने सोचिरहेको छ। लडे नङ्गलामा क्यामेरा हेर्दाखेरि ल नेपाल अन्नपूर्ण साउथ इन आवर फ्रेम। सो हामी छोमरुङबाट अगाडि बढ्दैछौँ सिनुवाको लागि। अब ट्रायल चाहिँ तेर्सो छ, राम्रो गाउँहरू चाहिँ ओह्रालो छ, अनि उतापट्टि चाहिँ तेर्सो छ। आँखा अगाडि हिमाल हेर्न पाइन्छ। ढल्किँदैछ अन्नपूर्णबाट सिधा झरेको पानी स्टिकको है, हाइट चाहिँ छोटो लामो बनाउन सकिन्छ है। सो उकालोको टाइममा चाहिँ हामीले अलिकति छोटो बनाएर हिँड्नुपर्छ है, अनि ओह्रालोकोमा चाहिँ डाउन हिल हिँड्दाखेरि ओह्रालोमा हिँड्दाखेरि चाहिँ जति सक्दो अलिकति लामो भयो भने हिँड्नु सजिलो हुन्छ। सो अब हामी उकालो चढ्दैछौँ, सो म चाहिँ हामीलाई अलिकति छोटो बनाउँदैछु। फाइनल्ली माछा कसैको ब्याक पार्ट हामीले हिँड गरिसक्यौँ यहाँ सिनुवाबाट। सो वी आर हेडिङ टुवर्ड्स अप्पर सिनुवा। जुनेली रातमा तर दाइ हामी अप्पर सिनुवा जानुपर्छ किन जुनेली रात छ। आँखाले जस्तो देख्यो त्यस्तो आगे आउँदैन, आउनु नै आउँदैन त्यो। यस्तो गरेर के दाइ, त्यो पहिला ब्लड देखिने अनि पछि झ्याप देखिने हुन्छ कि हुन्न खोइ देखाउनु दाइ। त्यो खचडो घोडा हो, खचडो घोडा हो। अहिले साँझको 6 बजेको छ होइन, हामी यहाँ ग्रिन टी खाँदै मस्त फुल मुन लागिरहेछ चन्द्रमा।
उत्तापट्टि चाहिँ माछा पुष्टि छ तर देखेको छैन विकास त हुनुहुन्छ अन्दाज गर्नुपर्छ त अहिले कहाँ हुनुहुन्छ सबैसँग आएको मजा नै छुट्टै हुन्छ कि हामी दाजुभाइको चन्द्रमा लागेको छ बाटो चाहिँ एकदम छर्लङ्ग लाइट बालेर हिँड्ने जस्तो अँध्यारो रात छ हामी ग्रिन टी खाइरहेको छौँ ग्रिन टी खाएर अब हामी चाहिँ अप्पर सिनुवा कवि चाय पिने के बहाने हाम्रै घर चलाए चल्याए आफ्नो नामकै ग्रिन टी रखाए हामी इधर Night stay in Upper Sinuwa and view from there, our first night stay. Next part in another video from Upper Sinuwa to ABC.